यस वर्ष एसई परीक्षा चैत 6 गतेदेखि हुँदैछ। 4,82,000 विद्यार्थीले आवेदन भरेको परीक्षाको तयारी पूरा भइसकेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 12 कक्षालाई विद्यालय शिक्षामा समावेश गरे पनि अझै 10 कक्षाको अन्तिममा लिने एसईलाई विद्यालय शिक्षाको अन्तिम ढोकाका रूपमा लिने गरिएको छ। त्यो परीक्षा चैत 6 गतेदेखि देशभर सुरु हुँदैछ। परीक्षाका लागि सबै जिल्लामा प्रश्नपत्र र उत्तर पुस्तिका पुर्याइसकेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। नियमिततर्फ गत वर्षभन्दा 23,000 बढी अर्थात् 4,82,000 विद्यार्थीले आवेदन भरेका छन् भने 1,194 परीक्षा केन्द्र निर्धारण गरिएको छ। अहिलेसम्म कुनै पनि खालको त्यस्तो हाम्रो मुलुकमा कोरोनाको प्रभाव प्रकोप देखिरहेको अवस्था छैन। त्यो नदेखेको हुनाले हामी परीक्षा नियमित रुटिन जुन तोकेको तालिका छ त्यो तालिका अनुसार नै परीक्षा सञ्चालन गर्ने गरी तयारी भएका छौँ र सम्पूर्ण अभिभावक विद्यार्थी लगायत जो सरकारवालाहरू हुनुहुन्छ अहिले उहाँहरूले के बुझिदिनु पऱ्यो भने परीक्षा चैत 6 गतेबाट नै हुनेछ। त्यही ढङ्गले नै हामीले तयारीमा पूर्ण रूपमा अगाडि बढिसकेका छौँ र विद्यार्थी भाइ बहिनीहरू पनि त्यही अनुसार तयारी हुनको लागि म अनुरोध गर्छु। विगतका वर्षमा जस्तो परीक्षा अगावै प्रश्नपत्र बाहिरिन नदिन यस पटक प्रश्नपत्रलाई विषयगत आधारमा कपडाको थैलामा लाछापसहित सिलबन्दी गरी जिल्ला जिल्लामा पठाएको छ। अनिवार्य 6 विषयको प्रश्न प्रदेश अनुसार छुट्टा छुट्टै छापिएको छ। यसपालि हामीले के गरेका छौँ भने प्रत्येक दिनदिनको प्रश्नपत्रहरूका खामहरू जति पनि हुन्छन् त्यो दिनदिनको प्रश्नपत्रको खामहरूलाई त्यो दिनको छुट्टै कपडाको थैलोमा थैलोबन्दी गरेर अनि त्यसमा लाहाबन्दी गरेर अनि 8 दिनको परीक्षा हुन्छ हामीसँग त्यो 8 थैलाहरूलाई फेरि अर्को ठुलो थैलोमा राखेका छौँ। यसले गर्दाखेरि जस्तो के हुन सक्दैन भने भोलिपल्टको परीक्षाको प्रश्नपत्र अघिल्लो दिनकै परीक्षाको प्रश्नपत्रसँग सँगै भेटिने अवस्था आउँदैन। हामी प्रदेशमा गइसकेपछि 7 प्रदेशमा 6 कम्पलसरी विषयका प्रश्नपत्रहरू फरक फरक छन् तर प्यारल सेट छन्। विषय प्रश्नपत्र चाहिँ फरक हो तर सेट प्यारल चाहिँ प्यारल सेटको रूपमा बनाएका छौँ। पास फेलको व्यवस्था हटाइए पनि 11 कक्षा अध्ययनको आधार भएकाले विद्यार्थीका लागि यो परीक्षा महत्त्वपूर्ण मानिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु काठमाडौँ।